मलाई के भने थाहा छ, दुर्गा परसाईले एफिलिएसन आएपछि छोड्छ भनेको होइन, त्योभन्दा राम्ररी गए। केपी ओली प्रधानमन्त्री भएपछि डराउँछ, दुर्गा परसाई दुलामा लुक्छ भनेको होइन, दुर्गा परसाई त्योभन्दा एग्रेसिभली आएको छ नागरिकका लागि। र म के भन्छु भने, मलाई च्यालेन्ज गर्नुभन्दा पहिला तिम्रा बलात्कारी नेताहरूलाई पक्ड, तस्करहरूलाई पक्ड, बिजुलीको पैसा खानेलाई पक्ड, बाल मन्दिर खानेलाई पक्ड, ललिता निवास खानेलाई पक्ड, नक्कली नागरिकलाई भुटानी बनाएर बेच्नेलाई पक्ड, होइन। र अहिले अर्को कुरो तपाईँलाई थाहा छ, पाकिस्तानको मान्छे नक्कली नागरिकता बनाएर इन्डिया छिरिरहेको छ, त्यो गर्ने मान्छेलाई थुन, मलाई थुन्नुभन्दा पहिला अनि मलाई थुन्न आऊ। स्याल थुन्ने खोरमा थुन्ने अब बाघलाई भन्ने हल्ला छ नि त बजार, होइन? ठिक छ त, म तयार छु त, मलाई थुन्ना हुन्छ त। प्रधानमन्त्रीको राजनीतिक, म मान्छे मारेर भागेको होइन, बलात्कार गरेर हिँडेको होइन, म भन्दैछु त, प्रधानमन्त्री कसैको खाएर हिँडेको छुइनँ। विष्णु रिमालले त अब भित्र कुरा भइरहेछ भन्ने खालको कुरा पनि आइरहेछ तपाईँलाई त, होइन? विष्णु पौडेल भनेको के हो, विष्णु रिमाल भनेको के हो, होइन? विष्णु रिमालले मसँग च्यालेन्ज नगर्दा हुन्छ? विष्णु रिमालको छोराको के छ, विष्णु रिमालको स्थिति के छ, मेरा फाइलमा छन्। र मैले खोलेको दिन विष्णु रिमाललाई नि यो देशमा बस्न दिँदैन नागरिकहरूले, र मसँग नचल्नु विष्णु रिमालहरूले, र केपी ओलीका सचिवालयका मान्छे र केपी ओलीहरूलाई म त्यो ठाडो च्यालेन्ज गर्छु है। यिनीहरू प्रधानमन्त्री भन्न लायकका मान्छे होइनन्। त्यही दिन केही पत्रकारहरूले मलाई भने, बालेन्द्र शाह र दुर्गा परसाईको विषयमा विरुद्धमा खनिनु पऱ्यो, तपाईँहरूले लेख्नु पऱ्यो, एक वर्षको लागि तपाईँहरूलाई कति बजेट छुट्याइदिनुपर्छ, कति विज्ञापन खोजिदिनुपर्छ, म त्यो खोजिदिन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो अरे। भनेपछि प्रधानमन्त्रीलाई कति डर रहेछ दुर्गा परसाई र बालेन्द्र शाहसँग, अब उहाँ विज्ञापन पनि खोजिदिने स्थितिमा पुगिसक्नु भयो, विज्ञापन पनि। तपाईँलाई प्रधानमन्त्रीलाई के भन्छु भने, टावर बनाउन छोड्नुहोस्, रेल ल्याउन छोड्नुहोस्, जनताको मन जित्नुहोस्, दुर्गा प्रसाईसँग सल्लाह गर्नुहोस्, तपाईँलाई आइडिया दिन्छ, तपाईँले हाम्रो बथमाई गर्नु पर्दैन, हामीलाई पक्रिनु पर्दैन। जुन दिन दुर्गा प्रसाईलाई पक्रिनुहुन्छ नि, 24 दिन त पक्रेर राख्नुहोला, 25 दिन त तपाईँको फेरि तपाईँको त चल्नेवाला छैन, धरोटीमा त छुट्यौँला, 26 दिनको दिन के हुन्छ केपी ओलीज्यू, के हुन्छ त्यो कुरो बुझ्नुहोस् न, 26 दिनको दिन खेल देखाइदिइहाल्छु नि म, अरू जस्तो होइन, होइन आउँदैन, अरू जस्तो होइन नि, देशमा नि भाइ यो चाहिन्छ पैसा, होइन? पैसा फ्याँको तमासा देखो हुन्छ यहाँ। भनेको कुरा त आज दुर्गा प्रसाईले भनेको कुरा ठिक रहेछ भनेर जब मान्छेले बुझ्दैछन् भनेपछि, अब हामी अन्तिम लडाइँ होइन, हामी एउटा भीषण आन्दोलनको तयारी गर्दैछौँ। उपयुक्त समय आएपछि म पत्रकार सम्मेलन गरेर, उपयुक्त समय आएपछि म घोषणाको पत्रकार सम्मेलन आएपछि म त्यो सार्वजनिक गर्छु, तपाईँहरूले साथ दिनुपर्छ। अहिले के थियो भने, पहिला पो माइक लगाएर तपाईँको चाहिँ नि गाउँमा मान्छे भेला गर्नु पर्थ्यो, अब अहिले मैले बोलेको कुरो 1 घन्टामा फैलिहाल्छ, गाउँगाउँमा पुग्छ सोसियल मिडियामा, र सोसियल मिडियामा तपाईँलाई मैले भन्दै गर्दा, हिजो केपी ओली कुनै ठाउँमै प्रधानमन्त्री हुँदा कति जनता खुसी थिए, आज प्रधानमन्त्री भएको र नभएको कुनै अर्थ छ? कति मुख छाडेका छन् छ आज केपी ओली, कसको प्रधानमन्त्री खुसी भएको छ, को खुसी भएको छ भन्दा मारवाडी। त्यस कारणले गर्दाखेरि मैले हिजो मात्रै देखेँ, दीपक मनाङ एकजना मन्त्री हुनुहुन्छ नि, प्रदेशका मन्त्री, उहाँ नाङ्गै बसेको देखेँ क्या, उहाँले त्यति मात्रै गर्नुभएछ, त्यो लुगा लगाएका नाङ्गा मान्छे हुन्, अरू त दौरा सुरुवाल लगाइरहेछन्, उहाँले त्यति गर्नुभएछ, उहाँलाई धन्यवाद छ। तर उहाँले एउटा कुरो, टोले गुन्डाले जस्तो पत्रकारमाथि जुन गरेको व्यवहार छ, त्यो अभद्र व्यवहार भयो। म मनाङ्गेजीलाई के भन्छु भने, तपाईँ मन्त्री भइसक्नु भएको मान्छे हो, जेसु सांसद भइसक्नु भएको मान्छे हो, कमसेकम अलिकति लुगा त खोल्नुभयो, त्यो सुन ठिकै छ, पत्रकार कुट्ने काम चाहिँ तपाईँको गलत हो, र तपाईँले यस्तो खालको काम गर्नुभयो भने तपाईँलाई नै नागरिकले छोड्दैन। र मैले अहिले आउँदा गर्दाखेरि मैले सुनेको थिएँ दुर्गा परसाईलाई पक्रिने भनेर, होइन? हिजो एकजना गुरुलाई पक्रिन्छन्, धर्मगुरुलाई, पुष्कर खतिवडालाई, उनले आफ्नो तरिकाले गणतन्त्रमा आफ्नो तरिकाले विरोध गर्न पाइन्छ, होइन? पाइन्छ, होइन? गर्न पाउँछ, गणतन्त्र भनेकै त्यही हो, पाइन्छ। त्यो त्यसलाई कसरी अराजकता, मारवाडीसँग पार्टनर गरेर देशको पैसा उठाउनु नहुने भन्ने अराजकता हो कि, तस्करको सपोर्ट गरेर बोल्ने अराजकता हो कि, मान्छे झुन्डिएर मर्ने वातावरण बनाउने अराजकता हो कि, त्यो पुष्कर गुरुले गरेको काम अराजकता हो? मुद्दा नै चलिसक्यो, होइन? मुद्दा त चल्छ, 24 दिन पछाडि छोडिहाल्छन् नि। नेकपा माओवादी केन्द्र छुटाउनु भएको कि बिर्सिनु भएको? होइन, नेकपा बिर्सेको हो, नेकपा माओवादी पनि आफ्नै भएर हो, होइन? मेरो आफ्नो होइन भाइ, मेरो कोही पनि छैन, विगत त म एमाले पनि थिएँ नि त, एमालेको त केन्द्रीय सदस्य मैले त्यागेको नि त, कुरो पनि होइन, यो देशमा कम्युनिस्ट नभएर मैले त्यागेको कारणले गर्दा, कम्युनिस्ट भएको देशमा
मान्छेहरू झुनिएर मर्ने, मान्छेहरूका घर जग्गा लिलाम गर्ने, मान्छेहरूका घर जग्गा लिलाम गरेर किन्नको लागि इन्भेस्टमेन्ट कम्पनी खडा गर्ने भनेपछि, तस्करहरूले खडा गर्ने भनेपछि, यो देशमा कम्युनिस्ट छैनन् भन्ने कुरो मेरो बुझाइ हो। र यो देशको व्यवस्था परिवर्तन नगरिन्जेलसम्म दुर्गा प्रसाई लड्छ। मुद्दा छ, होटल 5 स्टार भनेर पास भएको छैन, र 5 स्टार होटलको उद्घाटन गर्न देशको प्रधानमन्त्री, एउटा तस्करको होटल उद्घाटन गर्न देशको प्रधानमन्त्री, देशको अर्थमन्त्री, देशको गृहमन्त्री जान्छ भनेपछि नि, तपाईँ नागरिकहरूले आशा नगर्नुहोस्। यो सदन, यो सरकार, यो कङ्ग्रेस, यो एमाले, यो पार्टीहरू, यो कुनै पनि पार्टीहरू हाम्रो पार्टी हो र यो नेपाल र नेपालीलाई रक्षा गर्छ भन्ने कुरो कल्पनासम्म पनि गर्न नसक्ने स्थिति यिनीहरूले सिर्जना गरेका छ, र कल्पना पनि नगर्नुहोस् भन्छु म। ल, सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार। म केही दिन अगाडि कामको सिलसिलामा झापा अनि त्यहाँबाट चाहिँ अलिकति बाहिर गएको थिएँ, र आउने क्रममा अब तपाईँहरू आउनु भएको छ यहाँ, पत्रकार मित्रहरू जसलाई देशको चिन्ता छ, जसलाई नागरिकको चिन्ता छ, जसलाई राष्ट्रको चिन्ता छ, उहाँहरू भेला भएर यहाँ आउनुभएको छ, युट्युबर साथी, पत्रकार साथीहरू, साथै हाम्रा अभियन्ता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले पटक पटक उठाउँदै गरेका कुराहरू होइन, हामीले जुन कुरा उठाएर यो अभियान सुरु गरेका थियौँ, आज हाम्रो अभियानले ती कुराहरू उठाएका कुराहरूलाई प्रमाणित गर्दै गएको छ, किनभने आफै प्रमाणित भएका छन्। किनभने यसपालिको मौद्रिक नीति, यसपालिको मौद्रिक नीतिले आउँदाखेरि, मौद्रिक नीतिको विषयमा बोल्नै पर्दाखेरि, मौद्रिक नीतिमा एउटा चाहिँ तपाईँको यस्तो अप्ठ्यारो नीति ल्याएको छ, तस्करहरूले एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्ने, त्यो इन्भेस्टमेन्ट कम्पनी खोल्नलाई राष्ट्र ब्याङ्कले स्वीकृति दिने र कानुन बन्ने, सदनबाट पास गर्ने, र त्यो इन्भेस्टमेन्ट कम्पनीले के गर्दैछ भन्दा, सारा नेपालीहरूका घर जग्गा जमिन तपाईँको त्यो कम्पनीमा ल्याउने, लिलाम गरेर लिलाम भएका सम्पत्ति जति सबै त्यो इन्भेस्टमेन्ट कम्पनीले किन्ने। त्यो कम्पनी कसको हुने भन्दाखेरि, मारवाडीहरूको हुने, तस्करहरूको हुने। त्यो चाहिँ सदनबाट अनुमोदन गर्छ नि फेरि यिनीहरूले, किनभने यो सदन भनेको, यो चाइनिजहरूले बनाइदिएको सदन जुन बानेश्वरमा छ नि, यो बानेश्वरमा 70% मान्छे चाहिँ मारवाडी तस्करहरूका, केही मारवाडी है, फेरि सबै मारवाडी भने होइन, तस्करहरूका पार्टनर बसेका छन् त्यहाँ, तिनले पास गर्छन्। र हिजो 1 करोड लिँदाखेरि हामीले त 10 करोडको धितो राखेको छ, अनि अहिले पैसा ती व्यापार नचलेर पैसा तिर्न नसकेको 10 लाख होला, तर त्यो सम्पत्ति चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनीले किन्दैछ, र ब्याङ्कमा धितो रहेका सम्पनी अब इन्भेस्टमेन्ट कम्पनीले किनेर आइपिओ जारी गर्छ। त्यसको ज्वलन्त उदाहरण त के हो भन्दाखेरि, राष्ट्र ब्याङ्कले अहिले पास गरेको यो मौद्रिक नीतिले पास गरिसकेको छ, एउटा कुरा। अर्को कुरो, नेपालको प्रधानमन्त्री कसको रहेछ भन्ने कुरो त्यो त प्रष्ट भइसकेको छ, किनभने एउटा उदाहरण, गरिबहरू धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ भनेर प्रधानमन्त्रीले नै सदनमा बोल्नुभयो, र मारवाडीहरूको डिफेन्स लिएर बोल्नुभयो। अघिल्लो दिन मारवाडीहरू केपी ओलीलाई भेट्न गए, प्रधानमन्त्रीलाई भेट्न गए बालुवाटा, पवन कल्याण लगायतका पैसा नतिर्ने मान्छेहरू, भोलिपल्ट सदनमा केपी शर्मा ओलीले यत्रो डिबेट गरे कि यो सदन भनेको, यो प्रधानमन्त्री भनेको मारवाडीहरूको हो र यिनीहरूको लागि मात्रै यो सदन चले जस्तो, र डिबेट भयो त्यहाँ, र देशको प्रधानमन्त्रीले बिजुलीको पैसा तिर्नु हुँदैन भनेर भन्दाखेरि एमालेका सांसदहरू ताली बजाइरहेका थिए। भनेपछि यी सांसद कसका रहेछन् त्यो तपाईँहरूले बुझ्नुहोला, र होइन जो त जोडिन्छ नि, अब तपाईँको चाहिँ प्रधानमन्त्रीले भनेपछि जोड्नु पऱ्यो नि त, प्रधानमन्त्री कसको, मारवाडीको। अर्को उदाहरण म दिन्छु त, 500 करोड रुपियाँ पैसा, बिजुलीको पैसा नतिरेको, जुन सुलभ अग्रवालले खोलेको होटल हिल्टनको उद्घाटन गर्न को गयो भन्दा केपी ओली। त्यो होटलमा मुद्दा परेको छ, विवादित होटल हो, बाटोमा बनेको छ, मुद्दा छ, होटल 5 स्टार भनेर पास भएको छैन, र 5 स्टार होटलको उद्घाटन गर्न देशको प्रधानमन्त्री, एउटा तस्करको होटल उद्घाटन गर्न देशको प्रधानमन्त्री, देशको अर्थमन्त्री, देशको गृहमन्त्री जान्छ भनेपछि नि, तपाईँ नागरिकहरूले आशा नगर्नुहोस्। यो सदन, यो सरकार, यो कङ्ग्रेस, यो एमाले, यो पार्टीहरू, यो कुनै पनि पार्टीहरू हाम्रो पार्टी हो र
यो नेपाल र नेपालीलाई रक्षा गर्छ भन्ने कुरो कल्पनासम्म पनि गर्न नसक्ने स्थिति यिनीहरूले सिर्जना गरेका छ र कल्पना पनि नगर्नुहोस् भन्छु म सम्पूर्ण नेपालीहरूलाई। बोल्दै गर्दाखेरि नि नेकपा माओवादी केन्द्र छुटाउनु भएको कि बिर्सिनु भएको? होइन, नेकपा बिर्सेको हो, नेकपा माओवादी पनि आफ्नै भएर होइन, मेरो आफ्नो होइन, मेरो आफ्नो होइन भाइ, मेरो कोही पनि छैन। विगत त म एमाले पनि थिएँ नि त, एमालेको त केन्द्रीय सदस्य मैले त्यागेको नि त, कुरो पनि होइन। यो देशमा कम्युनिस्ट नभएर मैले त्यागेको कारणले गर्दा कम्युनिस्ट भएको देशमा मान्छेहरू झुनिएर मर्ने, मान्छेहरूका घर जग्गा लिलाम गर्ने, मान्छेहरूका घर जग्गा लिलाम गरेर किन्नको लागि इन्भेस्टमेन्ट कम्पनी खडा गर्ने भनेपछि, तस्करहरूले खडा गर्ने भनेपछि, यो देशमा कम्युनिस्ट छैनन् भन्ने कुरो मेरो बुझाइ हो। र यो देशको व्यवस्था परिवर्तन नगरिन्जेलसम्म दुर्गा प्रसाई लड्छ। र मैले अहिले आउँदा गर्दाखेरि मैले सुनेको थिएँ दुर्गा प्रसाईलाई पक्रिने भनेर, होइन, हिजो एकजना गुरुलाई पक्रिएछन्, धर्मगुरुलाई पुष्कर खतिवडालाई, उनले आफ्नो तरिकाले गणतन्त्रमा आफ्नो तरिकाले विरोध गर्न पाइन्छ, होइन पाइन्छ, गर्न पाइन्छ, पाइन्छ, होइन गर्न पाउँछ, गणतन्त्र भनेकै त्यही हो, पाइन्छ। त्यो त्यसलाई कसरी अराजकता, मारवाडीसँग पार्टनर गरेर देशको पैसा उठाउनु नहुने भन्ने अराजकता हो कि तस्करको सपोर्ट गरेर बोल्ने अराजकता हो कि मान्छे झुन्निएर मर्ने वातावरण बनाउने अराजकता हो कि त्यो पुष्कर गुरुले गरेको काम अराजकता हो? मुद्दा नै चलिसक्यो, होइन मुद्दा त चल्छ, 24 दिन पछाडि छोडिहाल्छन् नि। जस्तो तपाईँलाई यहाँ अहिले आयो बाघ आयो भन्दा गर्दाखेरि चाहिँ स्याल थुन्ने खोरमा थुन्ने अब बाघलाई भन्ने हल्ला छ नि त बजार, होइन? ठिक छ त, म तयार छु त, मलाई थुन्ना हुन्छ त, प्रधानमन्त्रीको राजनीति, म मान्छे मारेर भागेको होइन, बलात्कार गरेर हिँडेको होइन, म भन्दैछु त, कसैको खाएर हिँडेको छुइनँ। विष्णु रिमालले त अब भित्र कुरा भइरहेछ भन्ने खालको कुरा पनि आइरहेछ तपाईँलाई त, होइन? विष्णु पौडेल भनेको के हो, विष्णु रिमाल भनेको के हो, होइन? विष्णु रिमालले मसँग च्यालेन्ज नगर्दा हुन्छ? विष्णु रिमालको छोराको के छ, विष्णु रिमालको स्थिति के छ, मेरा फाइलमा छन् र मैले खोलेको दिन विष्णु रिमाललाई नि यो देशमा बस्न दिँदैन नागरिकहरूले, र मसँग नचल्नु विष्णु रिमालहरूले र केपी ओलीका सचिवालयका मान्छे र केपी ओलीहरूलाई म त्यो ठाडो च्यालेन्ज गर्छु है। यिनीहरू प्रधानमन्त्री भन्न लायकका मान्छे होइनन्, त्यस कारणले गर्दाखेरि मैले हिजो मात्रै देखेँ दीपक मनाङ एकजना मन्त्री हुनुहुन्छ नि प्रदेशका मन्त्री, उहाँ नाङ्गै बसेको देखेँ क्या, उहाँले त्यति मात्रै गर्नुभएछ, त्यो लुगा लगाएका नाङ्गा मान्छे हुन्, अरू त दौरा सुरुवाल लगाइरहेछन्, उहाँले त्यति गर्नुभएछ, उहाँलाई धन्यवाद छ। तर उहाँले एउटा कुरो टोले गुन्डाले जस्तो पत्रकारमाथि जुन गरेको व्यवहार छ त्यो अभद्र व्यवहार भयो। म मनाङ्गेजीलाई के भन्छु भने, तपाईँ मन्त्री भइसक्नु भएको मान्छे हो, जेसु यो सांसद भइसक्नु भएको मान्छे हो, कमसेकम अलिकति लुगा त खोल्नुभयो, त्यो सुमन ठिकै छ, पत्रकार कुट्ने काम चाहिँ तपाईँको गलत हो, र तपाईँले यस्तो खालको काम गर्नुभयो भने तपाईँलाई नै नागरिकले छोड्दैन र तपाईँको वेटलेस हुन्छ। लुगा खोल्नु त तपाईँको त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, गणतन्त्रमा लुगा खोल्न पाइन्छ, होइन? कुर्सी माथिको त देखियो, कुर्सी मुनि के हुँदैथ्यो कसलाई के थाहा? त्यस्ता त यी मन्त्रीहरूले प्रधानमन्त्रीहरूले गरेका छन् कुर्सी मुनिबाट धेरै काम, त्यसले गर्दाखेरि त्यो नर्मल कुरा हो। जस्तो यो अब तपाईँ झापा जाने, काठमाडौँ आउने चलिरहन्छ, यहाँ पत्रकार सम्मेलन पनि चलिरहन्छ, सामाजिक सञ्जालमा बोलिराख्नुहुन्छ, अब के हुन्छ कि बोलेर चल्न त देश चलेकै छ जसरी, होइन होइन, यस्तो छ देश चलेको छ भन्ने कुरा एउटा कुरा हो, मैले बोलिराख्ने भन्ने कुरो अर्को कुरा हो। दिन प्रतिदिन मान्छेहरू त कन्भिन्स हुँदैछन् नि नागरिकहरू, तपाईँ हिजो अस्ति मलाई चाहिँ नि टेढा प्रश्न गर्नुहुन्थ्यो, आज तपाईँसँग सोध्ने प्रश्न छैन दुर्गा प्रसाईलाई, छ के छ सोध्नुहोस् न पैसा, मैले किनभने कि मैले भने त अघि मेरो प्रश्नको आशय यति हो कि अन्तिम लडाइँ भनेर तपाईँहरूले योभन्दा अगाडि होइन, हामीले अन्तिम लडाइँ होइन, अन्तिम लडाइँ के थियो भने हामीले अन्तिम लडाइँ भनेको थिएन, हामीले अन्तिम लडाइँ भनेको थिएन, हामीले के थियो भन्दाखेरि यो जनजागरण कार्यक्रम हो, पार्टीहरूले धोका दिए, मारवाडीहरूका गुलाम बने पार्टीहरू, मैले भने त अब सदनमा 52 अर्ब 24 करोड रुपियाँ पैसा हो उठाउने, 52 अर्ब 24 करोड रुपियाँ उठाएर यो लघु वित्त र सहकारीको गरिबको पैसा तिर्देऊ न, बिजुलीको पैसा उठाएर त्यो गरिबको पैसा तिर्देऊ न, कमसेकम नेपालीहरूले झुन्निएर मर्नु हुँदैन भनेर भनेको कुरा त आज दुर्गा प्रसाईले भनेको कुरा ठिक रहेछ भनेर जब मान्छेले बुझ्दैछन् भनेपछि अब हामी अन्तिम लडाइँ होइन, हामी एउटा भीषण आन्दोलनको तयारी गर्दैछौँ, उपयुक्त समय आएपछि म पत्रकार सम्मेलन गरेर उपयुक्त समय आएपछि म घोषणाको पत्रकार सम्मेलन आएपछि म त्यो सार्वजनिक गर्छु, तपाईँहरूले साथ दिनुपर्छ। अहिले के थियो भने पहिला पो माइक लगाएर
तपाईँको चाहिँ नि गाउँमा मान्छे भेला गर्नुपर्थ्यो। अब अहिले मैले बोलेको कुरो एक घन्टामा फैलिहाल्छ, गाउँगाउँमा पुग्छ सोसियल मिडियामा, र सोसियल मिडियामा तपाईँलाई मैले भन्दै गर्दा हिजो केपी ओली कुनै ठाउँमै प्रधानमन्त्री हुँदा कति जनता खुसी थिए, आज प्रधानमन्त्री भएको र नभएको कुनै अर्थ छ? कति मुख छाड्या छन् छ? आज केपी ओली कसको प्रधानमन्त्री खुसी भएको छ? को खुसी भएको छ भन्दा मारवाडी तस्करहरू खुसी भएका छन्। तपाईँले नि यति राम्रो जनताको मुद्दा उठाउनु भएको छ, तर जुन हिसाबको आशा अपेक्षा अथवा भनौँ जनताको तपाईँलाई साथ हुनु पर्थ्यो नि, त्यो चाहिँ अलि नभएको छ। होइन, यस्तो हुन्छ कि तपाईँमाथि पनि अवसरवादीको ट्याग लाग्छ दुर्गा प्रसाद? होइन, यस्तो चाहनुहुन्छ, म तपाईँलाई एउटा कुरो के भन्छु भने, माओवादी म तपाईँलाई एउटा कुरो के भन्छु भने नि, राजावादी हुनुहुन्छ? होइन होइन, म राजावादी पनि होइन, म माओवादी पनि होइन, म एमाले पनि होइन, म राष्ट्रवादी हुँ, नागरिकको मान्छे हुँ। मलाई के भने राजा दुर्गा प्रसाईले एफिलिएसन आएपछि छोड्छ भनेको होइन, त्योभन्दा राम्ररी गएँ। केपी ओली प्रधानमन्त्री भएपछि डराउँछ दुर्गा प्रसाई दुलामा लुक्छ भनेको होइन, दुर्गा प्रसाई त्योभन्दा एग्रेसिभली आएको छ नागरिकका लागि। र म के भन्छु भने, मलाई च्यालेन्ज गर्नुभन्दा पहिला तिम्रा बलात्कारी नेताहरूलाई पक्र, तस्करहरूलाई पक्र, बिजुलीको पैसा खानेलाई पक्र, बाल मन्दिर खानेलाई पक्र, ललिता निवास खानेलाई पक्र, नक्कली नागरिकलाई भुटानी बनाएर बेच्नेलाई पक्र, होइन? र अहिले अर्को कुरो तपाईँलाई थाहा छ, पाकिस्तानको मान्छे नक्कली नागरिकता बनाएर इन्डिया छिरिरहेको छ, त्यो गर्ने मान्छेलाई छुन, मलाई छुन्नुभन्दा पहिला अनि मलाई छुन्न आऊ। एउटा अन्तिम प्रश्न दुर्गा प्रसाईज्यू, जस्तो यो देश रेमिटेन्सले चलेको छ, खाडी मुलुकमा हाम्रो दाजुभाइ जानुहुन्छ, यो देशमा फ्री भिसा फ्री टिकट भनेको धेरै वर्ष भयो, अहिले पनि 2.5-3 लाख तिरेर जानुपर्छ, यो विषयमा पनि होइन? अब त सरकारले हेर्नु नि त, देशमा उद्योग धन्दा कल कारखाना गर्न गरिबहरूलाई ऋण दिनुपर्ने, कृषकलाई बिना धितो बिना ब्याज लोन दिनुपर्ने, अहिले युवाहरूलाई बाहिर पठाउनु चाहिँ लोन दिने भन्दैछ भनेपछि देश खाली गर्ने रणनीति होइन? त्यस कारणले गर्दाखेरि यी अपराधीहरूले देश सक्दैछन्। त्यस कारणले गर्दाखेरि भूगोल होला, नेपाली नागरिक नहोलान्, त्यस कारणले गर्दाखेरि यो अभियानलाई तपाईँ हामी, यो अभियान यो देश जोगाउने भनेको तपाईँ हामी हौँ, त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना लागौँ युट्युबर साथी हो है। जस्तो प्रधानमन्त्रीले म्यान मिडियाका 20 मिडियाका सम्पादक र सञ्चालकहरूलाई बोलाएर भेट्नु भयो र मैले थाहा पाएँ त्यही दिन केही पत्रकारहरूले मलाई भने, बालेन्द्र शाह र दुर्गा प्रसाईको विषयमा विरुद्धमा खनिनु पऱ्यो, तपाईँहरूले लेख्नु पऱ्यो, एक वर्षको लागि तपाईँहरूलाई कति बजेट छुट्याइदिनुपर्छ, कति विज्ञापन खोजिदिनुपर्छ, म त्यो खोजिदिन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो अरे। भनेपछि प्रधानमन्त्रीलाई कति डर रहेछ दुर्गा प्रसाई र बालेन्द्र शाहसँग, अब उहाँ विज्ञापन पनि खोजिदिने स्थितिमा पुगिसक्नु भयो, विज्ञापन पनि। तपाईँलाई प्रधानमन्त्रीलाई के भन्छु भने, टावर बनाउन छोड्नुहोस्, रेल ल्याउन छोड्नुहोस्, जनताको मन जित्नुहोस्, दुर्गा प्रसाईसँग सल्लाह गर्नुहोस्, तपाईँलाई आइडिया दिन्छ, तपाईँले हाम्रो बथमाई गर्नु पर्दैन, हामीलाई पक्रिनु पर्दैन। जुन दिन दुर्गा प्रसाईलाई पक्रिनुहुन्छ नि, 24 दिन त पक्रेर राख्नुहुन्ला, 25 दिन त तपाईँको फेरि तपाईँको त चल्नेवाला छैन, धरोटीमा त छुट्यौँला, 26 दिनको दिन के हुन्छ केपी ओलीज्यू, के हुन्छ त्यो कुरो बुझ्नुहोस् न, 26 दिनको दिन खेल देखाइदिइहाल्छु नि म, अरू जस्तो होइन, होइन आउँदैन, अरू जस्तो होइन नि, देशमा नि भाइ यो चाहिन्छ पैसा होइन, पैसा फ्याँको तमासा देखो हुन्छ यहाँ, बुझ्नुभयो? ल, त्यो भन्दै मैले बिदा।